हेलो गाइस गुड मर्निङ। आज चाहिँ गाइस ब्रेकफास्टमा छ आलु पराठा होइन, प्लेन पराठा छ। त्यसपछि कुन्दुली र आलुको सब्जी पनि छ। त्यसपछि चाहिँ छ गाजरको अचार। अब चाहिँ म ब्रेकफास्ट खानु पर्यो भनेर बसिरहेको छु। अनि अब खाने हो तातो तातो रोटी, तातो तातो पराठा खाने हो। त्यसपछि म चाहिँ ड्युटीमा लागेँ। अनि ड्युटीमा चाहिँ म जाँदैछु। आधी बाटोसम्म हिँडेर अनि आधी बाटो चाहिँ टमटममा गएँ। त्यहाँबाट हेर्नु गाइस, यहाँनिर अलिकति एकदमै लेत्रा पनि भइरहेछ रास्तामा। अनि म चाहिँ अब जाँदैछु। मलाई चाहिँ सारले फोन गरेर बोलाए, जल्दी आइज मिटिङ छ भनेर बोलाए। अनि म चाहिँ जल्दी जल्दी जाँदैछु टमटममा उठेर। त्यहाँबाट गाइस म अगाडि जाँदै थिएँ, त्यहाँ यहाँ एउटा नदी देखेँ, सानो नदी छ यहाँनिर। अनि यो नदीमा चाहिँ अब माछा मार्नु पर्यो भनेर सोच्दैछु। अब छुट्टीको दिन यहाँनिर माछा मार्नु आउनु पर्यो साथीहरूलाई लिएर। अनि म चाहिँ अब ड्युटी गरेँ। अनि ड्युटी गरेर अनि राति भइसकेको थियो। राति 10 बजीतिर निक्लेँ। त्यहाँबाट छुट्टी भएर म चाहिँ जाँदैछु, एक्लै जाँदैछु, टक्लक टक्लक गरेर हिँड्दै जाँदैछु अँध्यारोमा। ल गाइस, आजको लागि यति नै। थ्याङ्क यू, बाई बाई।